प्रथम विश्वयुद्धमा नै अदम्य साहस र बहादुरीका साथ अभूतपूर्व प्रदर्शन गरेका गोर्खाली युवाहरूले दोस्रो विश्वयुद्धमा पनि सक्रिय रूपमा भाग लिएका थिए। गोर्खाली सेनाको साहस र बहादुरीता प्रति विश्वास गरेर नै बेलायतले गोर्खाली सेनालाई अग्र मोर्चामा खटाउने योजना बनायो। यसै योजना अनुसार गोर्खाली सेनाले जर्मन र जापानी फौज विरुद्ध विभिन्न युद्ध मोर्चाहरूमा विभक्त भई उत्तरी अफ्रिका, युरोप, दक्षिण पूर्व एसिया, मध्य पूर्व एसिया र बर्मा लगायतका क्षेत्रहरूमा वीरताका साथ युद्ध लडे। यही वीरता र साहस गोर्खालीहरूको पर्याय बन्न गयो। गोर्खाली सेनाले दक्षिण पूर्व क्षेत्र सिंगापुरमा कसरी लडे? बेलायती सेनाले किन जापानी विरुद्ध आत्मसमर्पण गर्नु पर्यो? सो युद्धमा गोर्खाली सेनाको अवस्था कस्तो रह्यो? यी प्रश्नहरूको उत्तर आजको यस कार्यक्रममा खोज्ने प्रयास गरेका छौं। गोर्खाली सेनाको विशेष सहभागिता रहेको दोस्रो विश्वयुद्ध सम्बन्धी यस कार्यक्रमलाई यस च्यानलका शुभेच्छुक तथा नियमित दर्शक चन्द्र थापाज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई कदर गर्दै यो विशेष कार्यक्रम तयार पारेका छौं। विश्वास छ सदा झै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। प्रथम विश्वयुद्धमा पराजित राष्ट्रहरूको मनमा भित्रै गुम्सिरहेको प्रतिशोधको ज्वालालाई लीग अफ नेसनले पनि लामो समयसम्म थेग्न सकेन। प्रथम विश्वयुद्ध पछि अर्थात् सन् 1918 ताका पेरिसको सन्धिले पोल्यान्डलाई एक स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दियो। तर पछि हिटलर सत्तामा आएपछि जर्मनीले पोल्यान्डको नियन्त्रणमा रहेको डेङ्गिङ बन्दरगाह फिर्ता गर्न र पोलिस कोरिडोरमा रेल मार्ग बनाउने प्रस्ताव पोल्यान्ड सरकार समक्ष पेश गर्यो। तर सो मागहरू मध्ये रेल मार्ग बनाउने प्रस्तावलाई स्वीकार गरे तापनि बन्दरगाह फिर्ता गर्ने सम्बन्धी प्रस्तावलाई भने पोल्यान्ड सरकारले ठाडै अस्वीकार गरिदियो। यसरी पोल्यान्डबाट अस्वीकार भएपछि जर्मनीले सन् 1939 सेप्टेम्बर 1 तारिक बिहानै 5:30 बजे पोल्यान्डमाथि आक्रमण गर्यो। पोल्यान्डसँग बेलायत र फ्रान्सले बाह्य आक्रमणबाट सुरक्षा गर्ने जिम्मेवारी सम्बन्धी सन्धि गरेका थिए। त्यसै हुनाले सन् 1939 सेप्टेम्बर 3 तारिक दिनको 11:15 बजे बेलायत र फ्रान्सले पनि जर्मनीको विरुद्ध युद्धको घोषणा गर्यो। यसरी जर्मनी र पोल्यान्ड बीचको युद्धमा बेलायत र फ्रान्स पनि सामेल भएपछि प्रथम विश्वयुद्ध समाप्त भएको 20 वर्ष 9 महिना पछि नै विनाशकारी दोस्रो विश्वयुद्धको सुरुवात भयो। दोस्रो विश्वयुद्धको सुरुवात भएसँगै भारतीय अंग्रेज सरकारले गोर्खाली सेनालाई युद्धको अग्र पंक्तिमा खटाउने योजनामा विचार विमर्श गर्न थाले। यसरी बेलायत पनि युद्धमा होमिने भएपछि तत्कालीन नेपालका प्रधानमन्त्री तथा श्री 3 महाराज जुद्ध शमशेरले पनि नेपालको सम्पूर्ण साधन स्रोत बेलायतकी महारानीको चरणमा अर्पित गरेको घोषणा गरे। यसका साथै तत्कालै झण्डै 1,50,000 नेपाली युवाहरूलाई खोजी बेलायती सेनामा भर्ती हुन भारत तर्फ पठाए। नेपाल सरकारको सहयोगलाई आभार व्यक्त गर्दै बेलायती सरकारले सैनिकको रूपमा आएका नेपाली युवाहरूलाई तत्कालै सैनिक तालिम दिए। सैनिक तालिम सकिने बित्तिकै सबै गोर्खाली सैनिकहरूलाई हात हतियार बोकाएर युद्धको अग्र पंक्तिमा जान तयार पारियो। भारतमा नै रहेका गोर्खाली सेना र यो युद्धताका नेपालबाट आएका गरी करिब 2,50,000 गोर्खाली सैनिकहरूलाई विभिन्न डिभिजनमा विभाजित गरियो। यस भयानक युद्धको लागि गोर्खाली सेनालाई उत्तरी अफ्रिका, दक्षिण पूर्व एसिया, युरोप, मध्य पूर्व एसिया र बर्माका विभिन्न मोर्चाहरूमा जान आदेश दियो। त्यस्तै मलाय अधिराज्य अन्तर्गत रहेको सिंगापुरको सुरक्षार्थ जापानी फौज विरुद्ध लड्न गोर्खाली सेनाको समूह तयार पारियो। सन् 1941 को सुरुवात ताका जापानी फौजले चीनको भूमिमाथिको आक्रमणलाई तीव्र गतिमा अघि बढाए। यसपछि बिस्तारै दक्षिण एसियाको क्षेत्रहरू पनि
भीषण युद्धको चपेटामा पर्न गयो। मलायामा रहेका ब्रिटिश भारतीय सेनालाई पनि तयारी अवस्थामा राखियो। सन् 1941 सेप्टेम्बरको अन्तिम हप्तातिर जापानका प्रधानमन्त्री राजकुमार कोनोए फुमिमारो र अमेरिकी राष्ट्रपति रुजवेल्ट बीच एक शान्ति वार्ता सुरु भयो। यस वार्ताले दक्षिण पूर्व एसियाका यी क्षेत्रहरूमा शान्ति कायम रहने विश्वास गर्यो। तर सन् 1941 डिसेम्बर 3 तारिकको दिन शान्तिको चाहना राख्ने यस क्षेत्रका मानिसहरूको लागि ठूलो दुर्भाग्यको दिन बन्न गयो। वास्तवमा सिंगापुर सानो टापु भए तापनि धेरै समय पहिलेदेखि नै दक्षिण पूर्व क्षेत्रको एक प्रमुख मार्ग बन्न गएको थियो। यही मार्गको उपयोग गर्दै बेलायतीहरूले सन् 1819 ताका सिंगापुर प्रवेश गरे। बेलायतीहरू व्यापारको न्यू गरेर सिंगापुरमा प्रवेश गरेको भए तापनि बिस्तारै उनीहरूले आफ्नो प्रभावलाई फैलाउँदै लगे। अन्ततः सन् 1867 सम्म आइपुग्दा पूरै सिंगापुर टापु बेलायतीहरूको अधीनमा रहन गयो। जब जापानीहरूले फ्रेन्च अधीनस्थ इन्डो चाइना क्षेत्रहरूमा आफ्नो प्रभुत्व कायम गरे, त्यसपछि जापानले ब्रिटिस सरकारलाई सिंगापुर छोडेर जान चेतावनी दिए। त्यसपछि करिब 24,000 जापानी सेनाहरू ब्रिटिस अधीनस्थ क्षेत्र मलायामा उत्रिए। सन् 1941 डिसेम्बर 8 तारिकको दिन जापानी फौजले सिंगापुरमा हवाई आक्रमण गर्यो। सुरुमा नै जापानीहरूको अत्यन्त अनियन्त्रित हमलाका कारण 61 जना सर्वसाधारणहरूको मृत्यु भयो। यसपछि लगातार जापानी फौजले सिंगापुरमाथि हवाई आक्रमण गरिरहे। यस लगत्तै करिब 8,500 जापानी सेनाहरू सिंगापुर टापुमा उत्रिए। जापानी सेनाले सिंगापुर भरि ब्रिटिशहरूलाई आत्मसमर्पण गर्न तथा सो क्षेत्र खाली गर्न विभिन्न पर्चाहरू वितरण गरे। बिस्तारै जापानी सेना सिंगापुरको भित्री क्षेत्रहरूमा प्रवेश गरे। यसपछि बेलायती, अस्ट्रेलियन, गोर्खाली र भारतीय सेनाले जापानी फौज विरुद्ध भीषण युद्ध गरे। सुवार्ताका सिंगापुरमा भएको युद्धमा ब्रिटिस गोर्खा सेनाका दोस्रो र 9औं रेजिमेन्टका 2 बटालियन गोर्खाली सैनिकहरूले भाग लिएका थिए। अघिल्लो पंक्तिमा रहेका अस्ट्रेलियन सैनिकहरूसँग जापानी फौजको युद्ध झन चर्किँदै गयो। तर यस युद्धमा अस्ट्रेलियन सैनिकहरूको नराम्ररी हार हुन गयो। धेरै अस्ट्रेलियन सैनिकहरूको मृत्यु भयो। यसपछि जापानी सैनिकहरूले बेलायती सेना रहेको क्षेत्रहरूलाई घेर्दै लगे। यसै ताका बेलायती, गोर्खाली तथा भारतीय सेनासँग जापानी फौजको भीषण भिडन्त सुरु भयो। यस युद्धमा बेलायती सेनातर्फ 5,000 भन्दा धेरै सैनिकहरूको मृत्यु भयो। यसका साथै हजारौं सैनिकहरू घाइते भए। अन्ततः आफ्नो अवस्था कमजोर रहेको थाहा पाएपछि बेलायती सेनाका जनरल आर्थर पर्सिभलले सो युद्धलाई अन्त्य गर्ने विचार गरे। आफ्ना महत्वपूर्ण हात हतियारहरू र सम्पूर्ण गोप्य कागज पत्रहरूलाई नष्ट गर्न आफ्ना मातहतका सिपाहीहरूलाई आदेश दिए। त्यसपछि उनले जापानी सेनाका जनरल यामासिता तोमोयुकीको अघि आत्मसमर्पण गरे। यसरी सन् 1942 फेब्रुअरी 15 तारिकको दिन पूरै सिंगापुर जापानको अधीनमा रहन गयो। सिंगापुरमा रहेका 80,000 बेलायती, अस्ट्रेलियन, भारतीय तथा गोर्खाली सैनिकहरूलाई युद्धबन्दी बनाइयो। बेलायती इतिहासमा नै यो सबैभन्दा ठूलो घटना बन्न गयो। पछि मलायाबाट पनि 58,000 बेलायती सैनिकहरू युद्धबन्दीको रूपमा सिंगापुर ल्याइयो। यसरी करिब 1,38,000 बेलायती तथा अस्ट्रेलियन सैनिकहरूलाई सिंगापुरमा युद्धबन्दीको रूपमा राखियो। युद्धबन्दी बनाएका धेरै सैनिकहरू घाइते अवस्थामा थिए। ती मध्ये धेरै जसोको बन्दीकै अवस्थामा निधन भयो। सिंगापुरमा यी युद्धबन्दी सैनिकहरूलाई जापानी सेनाले सन् 1942 फेब्रुअरी 17 तारिकको दिन भारतीय, बेलायती, अस्ट्रेलियन र गोर्खालीलाई अलग अलग राख्दै एसियन र युरोपियन गरी 2 समूहमा विभाजन गरे। त्यसपछि यी समूहहरूलाई बेग्ला बेग्लै क्याम्पमा लगियो। बेलायती र अस्ट्रेलियन गरी जम्मा 50,000 जति सैनिक युद्धबन्दीहरूलाई सिंगापुरको चाङ्गीमा रहेको बन्दी गृहमा राखियो। तर भारतीय र गोर्खाली सैनिकहरूलाई
फरार पार्कमा राखिने व्यवस्था गरियो। फरार पार्कमा कति सैनिकहरू युद्धबन्दीको रूपमा राखियो भन्ने सन्दर्भमा इतिहासकारहरू एकमत हुन सकेका छैनन्। कतिपय इतिहासकारहरूले भारतीय र गोर्खाली सैनिकहरू जम्मा 60,000 देखि 85,000 सम्म रहेको जनाएका छन्। यस मध्ये कति गोर्खाली सैनिकहरू थिए भन्ने विषय पनि अझै अन्योलने रहेको छ। पछि मलायाबाट पनि युद्धबन्दीहरू आएपछि गोर्खाली युद्धबन्दी सैनिकहरूको संख्या 15,000 पुगेको केही लेखक तथा इतिहासकारहरूले बताएका छन्। तर अन्य केही लेखकहरूले भने गोर्खाली सैनिकहरूको संख्या 9,000 मात्र रहेको जनाएका छन्। यी क्याम्पहरूमा युद्धबन्दी सैनिकहरूको अवस्था साह्रै दयनीय बन्दै गयो। जापानी सैनिकहरूको दुर्व्यवहारका कारण करिब 17,500 सैनिकहरूको दुखद निधन हुन गयो। जापानले भारतीय र गोर्खाली सैनिकहरूलाई राखिएको स्थानमा एक अर्को राजनीतिक हत्कण्डा अपनाउन थाल्यो। तत्कालीन ब्रिटिश भारतीय सेनाका क्याप्टेन मोहन सिंहले अंग्रेजको सेनालाई त्याग्दै जापानी सेनासँग मिल्न गए। तर कतिपय भारतीय इतिहासकारहरूका अनुसार ब्रिटिश भारतीय सैनिक अधिकृत मोहन सिंहलाई जापानी सेनासँग मिल्न आएमा जनरलको पद दिने भन्ने सम्झौता भएको थियो। त्यसपछि क्याप्टेन मोहन सिंहलाई अघि सारेर अन्य भारतीय सैनिकहरूलाई जापानसँग मिल्न अपील गरियो। यसपछि क्याप्टेन मोहन सिंहको नेतृत्वमा भारतीय विद्रोही नेता सुभाष चन्द्र बोसको पहलमा आजाद हिन्द फौजको गठन गरियो। आजाद हिन्द फौजका जनरल भएका मोहन सिंहले अन्य भारतीय सैनिकहरूलाई पनि आजाद हिन्द फौजमा लाग्न प्रेरित गरे। नभन्दै युद्धबन्दीको रूपमा रहेका करिब 30,000 भारतीय सैनिकहरू अंग्रेज सेनालाई त्याग्दै आजाद हिन्द फौजमा सामेल भए। त्यसपछि तत्कालीन जापानी प्रधानमन्त्री तोजो हिदेकीले सिंगापुरमा आजाद हिन्द फौजको मुख्य कार्यालय खोल्ने अनुमति दिनको साथै सबै प्रकारको सहयोगको वचन दिए। आफ्नो कार्यालय खोले लगत्तै सन् 1942 अगस्त 12 तारिकको दिन सिंगापुरमा आजाद हिन्द फौजको नेतृत्वमा तिरंगा झण्डा फहराइयो र सोही सभामा पहिलो पल्ट जनरल मोहन सिंहले आफ्नो भाषण प्रस्तुत गरे। त्यस्तै सिंगापुरको केथ भवनमा आजाद हिन्द फौजको रेडियो स्टेशन स्थापना गरियो। सो रेडियो स्टेशनबाट भारतीय स्वतन्त्रता तथा अंग्रेज विरुद्धका कार्यक्रमहरू प्रस्तुत गरिने घोषणा भयो। कार्यक्रमको पहिलो उद्घोषिका क्याप्टेन लक्ष्मी सहगल बनिन् र सन् 1942 अगस्त 19 तारिकको दिन पहिलो पल्ट आजाद हिन्द फौजको नाममा एक कार्यक्रम प्रस्तुत गरियो। सोही कार्यक्रम मार्फत कुनै पनि भारतीयहरूले अंग्रेजहरूलाई सहयोग नगर्न अपील गरियो। सन् 1943 जुलाई 4 तारिकको दिन भारतका विद्रोही नेता सुभाष चन्द्र बोस सिंगापुर पुगे। उनको स्वागतको लागि क्याप्टेन लक्ष्मी सहगल लगायत आजाद हिन्द फौजका वरिष्ठ सदस्यहरू हवाई अड्डामा पुगेका थिए। यसरी अंग्रेजको विरोधमा भारतीय सैनिकहरू आजाद हिन्द फौजमा लागेपछि गोर्खाली सैनिकहरूलाई पनि सो आन्दोलनको हिस्सा बन्न दबाब दिन थालियो। केही गोर्खाली सैनिकहरूले सो अपिललाई स्वीकार गरेको भए तापनि अधिकांश गोर्खाली सैनिकहरूले भने मानेनन्। गोर्खाली सैनिक दुर्गा सिंह लामा सो आजाद हिन्द फौजमा सामेल भए। त्यस्तै हिमाचल प्रदेश कांगड़ा जिल्लाका रामसिंह ठकुरी पनि फर्स्ट गोर्खा राइफलका सैनिक थिए। उनी गोर्खाली सेना अन्तर्गत ब्यान्ड बॉयमा भर्ती भएका थिए। अंग्रेज सेनाले सैनिकहरूको मनोविनोद एवं मनोरञ्जनको लागि सैनिक ब्यान्डको व्यवस्था गरेको थियो। सोही ब्यान्ड अन्तर्गत उनी गोर्खाली सेनामा भर्ती भएका थिए। सन् 1941 मा यिनी आफ्नो बटालियनका साथ मलेसिया र पछि सिंगापुर पुगे। सिंगापुर जापानी सेनाको अधीनमा आएपछि उनलाई पनि युद्धबन्दी बनाइयो। तर पछि उनी भारतीय हिन्द फौजमा लागे र उनलाई आजाद हिन्द फौजमा कप्तानको दर्जा दिइयो। उनीसँगै केही संख्यामा गोर्खाली सैनिकहरू पनि सो अभियानतिर लागे। तर अन्य गोर्खाली सैनिकहरूले सो अभियानमा लाग्न नमानेपछि जापानी सेना साह्रै चिरिए र उनीहरूद्वारा अमानवीय व्यवहार सुरु हुन थाल्यो।
गोर्खाली सैनिकहरूलाई कठिन काम गराइने, न राम्ररी पिटिने, खानामा बालुवा मिसाइदिने, सुत्ने ठाउँमा ओड्न नदिने आदि जस्ता दुर्व्यवहारहरू गर्न थाल्यो। यस्तै कठोर सजायका कारण सुबेदार मेजर हरिसिंह बोहरा अन्धा भए। टाउकोमा लागेको ठूलो चोटको कारण ब्रेन हेमरेज हुन गई सन् 1944 ताका उनको निधन भयो। यसपछि पनि जापानी सेनाका अधिकृतहरूले गोर्खाली सेनाका अधिकृतहरूलाई जापानी सेनामा भर्ना हुन विभिन्न प्रलोभनहरू देखाए, तर गोर्खाली सैनिकहरू टसमस भएनन्। यसबाट जापानी सेना झन उत्तेजित भए र गोर्खाली सैनिकहरूको अघिल्तिर चुरोट फ्याँकिदिने र पोलिदिने जस्ता कार्यहरू बढ्न थाल्यो। तत्कालीन एक गोर्खाली युद्धबन्दी सैनिक गौरीश्वर थापाका अनुसार उनी आफूले शपथ खाएको झण्डाको विरुद्धमा जान चाहेनन्। घाइतेको अवस्थामा नै रहेको भए तापनि जापानीहरूको शारीरिक तथा मानसिक यातनाबाट उनी पछि हटेनन्। अर्का गोर्खाली युद्धबन्दी सैनिक पहलमान गुरुङका अनुसार जापानीहरूले भने जस्तो नभएपछि गोर्खाली युद्धबन्दीहरूलाई दैनिक जसो राइफल, लट्ठी अर्थात जे भेट्टाए पनि त्यसले रगत आउन्जेल पिट्ने गर्दथे। उनीहरूलाई पर्याप्त कपडा तथा खानेकुराहरू कहिल्यै दिएनन्। यसरी अत्यन्त दयनीय अवस्था भएपछि केही गोर्खाली सैनिकहरू सो क्याम्पबाट भाग्ने प्रयास गरे। यस्तैमा 7औं गोर्खा राइफल्सका चमन सिंह लिम्बू लगायतका केही अन्य सैनिकहरूलाई जापानीहरूले माइनको काममा खटाएका थिए। उनी सोही काम गर्न गएको बखत त्यहीबाट भाग्न सफल भए। त्यस्तै अर्का बाँसुरी वादक रणध्वज राई पनि आफ्ना 2 साथीहरू सहित भाग्न सफल भए। यिनीहरूलाई जापानी सेनाले सडकमा कुल्लीको काममा खटाएका थिए। गोर्खाली सेनाका सुबेदार नरध्वज गुरुङ लगायतका समूहलाई थाइल्याण्डको रेलवे मार्ग बनाउने काममा खटाइएको थियो। यही समय ताका उनी जापानीहरूको चंगुलबाट भाग्ने प्रयास गर्दा गर्दै थाइल्याण्ड र बर्माको सिमानामा रहेको सिताङ्क नदी नजिकै पक्राउमा परे। यसपछि पुनः दोस्रो पल्ट पनि भाग्ने प्रयास गरे। यस पटक भने उनी चीन हुँदै उत्तरी बर्माको क्षेत्रमा पुगे। त्यसपछि झण्डै 1500 माइल हिँडेर भारतसम्म आउन सफल भए। यसरी कतिजना गोर्खाली युद्धबन्दी सैनिकहरू भाग्न सफल भए, कतिजना भाग्दा भाग्दै हराए, कतिजना गोर्खाली युद्धबन्दी सैनिकहरूको मृत्यु भयो भन्ने जस्ता प्रश्नहरू आज पनि अनुत्तरित छन्। तर केही लेखक तथा इतिहासकारहरूका अनुसार जापानले अमेरिकी समक्ष आत्मसमर्पण गरेपछि सन् 1945 सेप्टेम्बर 2 तारिकको दिन दोस्रो विश्व युद्धको अन्त्य भयो। यस युद्धको अन्त्यपछि पनि भागेर आएका कतिपय गोर्खाली सैनिकहरूप्रति अंग्रेज सरकारले राम्रो व्यवहार गरेनन्। विश्व युद्धपछि छुटेका धेरै जसो गोर्खाली युद्धबन्दीहरूलाई सम्मानपूर्वक पुनः सेनामा हाजिर हुन दिएनन्। युद्धबन्दीहरूलाई क्षतिपूर्ति दिनमा पनि बेलायतले ठूलो कंजुस्याई गर्यो। युद्धबन्दी हुँदा जापानसँग मिल्न गएका एक गोर्खाली सेना दुर्गा सिंह लामालाई पछि अंग्रेज सरकारद्वारा फाँसी दियो। केही लेखकहरूले दोस्रो विश्व युद्धमा परि मृत्यु भएको गलत खबर पाएपछि नेपालमा रहेका उनीहरूका घरहरूमा उनको काजक्रिया गरिसकेका थिए र यही कारण कतिपय गोर्खाली सैनिकहरू आफ्ना घर फर्कन सकेनन् र उनीहरू उतै बेपत्ता भए भनी जनाएका छन्। यसरी वीर र साहसीको पर्याय बनेको गोर्खाली सैनिकहरूको दयनीय र दुःख लाग्दो अवस्थाको बारेमा पनि खोजबिन हुन जरुरी छ। सिंगापुर, बर्मा, थाइल्याण्ड र मलेसियामा हराइरहेका कतिपय वीर गोर्खालीका सन्ततिहरू आज पनि होलान्, तर समयको अन्तरालसँगै के ती सबै अतीतहरू हराए होलान् त? यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी
पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।